मान्छे हेर्नु गाइस मान्छे तल त ठुलो ठुलो बाघी ठुलो बाघी बाघी मान्छे फुल्दैछ नि यो चाहिँ अनिल भएको ल बाघी मिल्छ है बमाल्दै सम्पूर्णलाई नमस्कार सम्पूर्णलाई अनि थापा म युट्युब च्यानलमा स्वागत छ आज चाहिँ हामी माछा मार्न आएको थियौँ अनि अहिले चाहिँ माछा साँचा मारेर हामीले भ्याइसकेको छ अनि माछा मारेर चाहिँ अब हामी यहीँ माथि गाउँमा आएर चाहिँ माछा पकाउन गइरहेको छ अब चाहिँ म माछा पकाउन जान्छु वर्षमा नै छिरी पहिलोचोटि राजाले म चाहिँ यहाँ अब चाहिँ प्याज हाल्छु माने माने छोमा के हो बिग्रि दाइ चाहिँ पुरा गङ्गटो बोल्दै हुनुहुन्छ त्यहाँ है गङ्गटो है तपाईँको शुभ नाम युवराज थापा मगर युवराज थापा मगर है हामी चाहिँ पुरा आज यहाँ कहाँ कहाँ छौँ हामी आज हामी डुलुङघाट डुलुङघाटमा छौँ है पुरा माछ छ अनि यो चाहिँ के भन्छ सानो सानो मात्रै ठुल्ठुलो अहिले म देखाउँछु तपाईँहरूलाई कतिको छ भने दुई केजी जति बेलबास पुगिसक्यो फ्रिजमा हाल्नलाई केटाहरूले बाँकी दुई केजी जति यतै छ पुरा आज सजन भाइले मिठो बनाएर खुवाउने होला म बनाएर खुवाउँछु तपाईँहरूलाई यसरी है अहिले चिची खाने है चिची खान्छ खान्न खाने भने चिची खान नखाने चिची खान नखाने चिची खाने है अहिले है चिची खाने अहिले ओहो अहिले चाहिँ पुरा टमाटर लोकल टमाटर पाक्दैछ लोकल टमाटर भएपछि म चाहिँ माछा हाल्छु अहिले म खेल्ने छु नि केही होइन खुट्टा भाँचेर होइन तपाईँ नुन फेरि मन के है माछा चाहिँ पाकिसकेको छ अब यहाँ तल त ठुलो ठुलो बाघी ठुलो बाघी बाघी माछा पोल्दैछ नि यहाँ ठुलो है ल यो चाहिँ अनिल भएको लगे ठुलो आजको बेस्ट प्लेयरमै अनिल भएको के छ यार युट्युब च्यानल सब्सक्राइब गर्नु पऱ्यो नि चर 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 भने चाहिँ बुङ्गुर बस्छ जस्तो यस्तो देख्थे ल माछा पनि पाक्यो अब त खाने होला सबभन्दा पहिला तिमीले खाइहाल तिनीहरूको सब रौसी खाएको छ अर्को दाएर खाएँ तिनीहरू पनि रौसी दिएन अब रौसी खाने त खाइहाल्छ यसो गर्छु म त्यो अर्को दाएर त्यो पनि पठाइदिन्छु दुईजना चाहिँ खाऊ है खाना खाने होला उनीहरू त अब रौसी खाने मान्छे त्यो समय ढिलो पनि होला ऊ तिमी त्यहीँ छ है ओहो गाइस बाघेलाई चाहिँ बाघे भन्छ क्या बाघे यति मिठो हुन्छ यो खाना लागेर चाहिँ बाघी पाकिसकेको छ अब चाहिँ म बाघी खाँदै मिल्छ है बमाल्दै बाबा मिसो दयाङ म धान्न मरेको
Oh, mother, you are the nuns. Oh, good day. You are the nuns. Oh,
त्यो छोप्दिनु पर्छ क्या यता छोप्ने होला दाइ थोरै खाए क्या अघि हैन धेरै खाए दा हामी कम खाए तर यो चाहिँ यो के सालो चाहिँ पापी हो के छुटकन नजानको होइन मेरो भएको त त्यो बाख्राको खुर के खुट्टा खसीको भुत्लै भुत्ला के कोहीदिन्छु अनि यस्तो यसो हेरेको त भेनामा भेना आउनु भनेर के बोलाएर अनि खोइ भात भनेको देखेन मलाई भने ल तास तास मासु खानु भनेको कि खुट्टाको यही कुर्चो कपालै कमलको त्यो ब्लेडले सेभै गरेर मिल्छु कि ल भेन यो मासु खानु भनेको त चरा माया त बिहान त झ्यापमा नभएको त्यो पुरै भुतलाई त्यही मासु हाल्दैछ नि उहाँले माछा स्पेसल के लोकल यति मिठो छ कि प्योर लोकल धेरै पछि त हामी त त्यो लकडाउनमा त निकै थिएन कि लगभग माछा मार्नु त्यसपछि आज त्यही माथि यसरी बसेर यसरी खाएर ल हुन्छ दाइ ल हामी त खाइसक्यो बसेर अगाडि बसेको दाइ र म त होइन जानुपर्छ एक ठाउँमा नसाउन पनि पोहोर गयो नि हामी बुङ्गुर टोल लिएर ऊ हामी गुरुबार भनेको रसी त हुनैपर्छ के हाम्रो त्यो त जुसै हो नि दाइ बाबाजीले सिकाएको रसिनालाई अब भन्ने कुरै भएन नि गुरु मगर भन्ने मगरको गोत्र हरायो भने गुरुङसँग सोध्न जानु पर्छ अरे गुरुङको गोत्र हरायो नि त के अरे माछासँग सोध्नु पर्छ गोत्र एउटै हो घालेसे भन्छ के भन्छ माछा मिठो लायो यो भुरा माछा हामीले पकाएको भए कहाँ यसरी सर्ला एकदम धेरै मान्छेले पकाएको मैले खाएँ होइन तर आज चाहिँ स्पेसली मलाई चाहिँ एकदम यस्तो मासु पनि पचाते भएन बेस्ट लाग्यो क्या यदि मसिन मासु पनि पचाते भएर हो क्या त यो रेसिपी त्यो युट्युबमा रिभिल गरिदिनु पर्छ यसको फर्मुला एकदम फर्मुला एकदम ठिक तर मलाई चाहिँ यसो धेरै स्पेसल लाग्यो किनकि मासु के पनि भएको छैन क्या तर यो मासु पकाएको धेरै राम्रो यहाँ धेरै ओ अहिले चाहिँ हामी खाना साना खाएर भइसकेको छ अब चाहिँ हामी ढिलो भइसक्यो घरतिर जानु पर्यो लोकल माछाको स्वादमा खाना एकदम मिठो भयो अनि यस्तो गाउँमा आएर खाना पाउँदा एकदम खुसी लाग्यो अब चाहिँ हामी चाहिँ घर जान्छौँ अनि तपाईँहरूलाई पनि लोकल माछा कस्तो लाग्छ भन्नुहोला भन्दै आजको भिडियोको लागि बिदा हुन चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ